जनता को विद्रोह कुनै सिफल चौरमा सल्लाघारी चौरमा उतापट्टी चौरमा हुँदैन सडकको बीचमा के आयो भने तपाईहरु भीआईपी बनेर यो बाटो छोड्ने नेपाली जनतालाई तपाईहरु दमन गर्ने के हामीले आफू अन्यायमा पर्यो भन्न पाइदैन यो प्रचण्डको बाहुको देश हो यो देश बस्नेतको बाहुको देश हो यो महेश बस्नेतको बाहुको वीरता हो खबरदार हामी नेपाली जनता अब कुनै हाम्रो आन्दोलन तुइदैन यो आन्दोलन यो तुइन लागेको आन्दोलनलाई चर्काउन श्रीनिवास व्यासमा कथा गर्दै छोडेर हिँडेर आएको छ हिजो दुर्गाजी कहाँ हुनुहुन्छ चाँडै बोलाउनु होला यो कार्यक्रम कुनै हालतमा तुइनेवाला छैन दुर्गाजीले यो अभियान छोड्न पाउनुहुन्न खबरदार यो नेपाली जनतासँग मजाक धेरै चोटि भयो नेपाली जनतासँग मजाक धेरै चोटि भयो कहीँ कहीँ काटेर खान सिकाएको छ कहीँ मन्दिर भत्काउन सिकाएको छ कहीँ जनता मर्न बाध्य बनाएको छ कहीँ पुजारीहरू गोली हानेर मारेको छ म सम्झाउन चाहन्छु प्रचण्ड हिजो तिमीले नारायण प्रसाद पोखरेल जस्तो कथा गर्ने गुरु मारेर आएको छौ सत्तामा हिसाब किताब लिन्छौ नारायण प्रसाद पोखरेल मार्यौ तिमीले यो देशलाई आज यो अवस्थामा पुर्यायौ तिमीले तिम्रो गणतन्त्रको पछि लागेर हामी आयौ तिमीलाई विश्वास गरेर हामी तिमी पछाडि आयौ तर आज गणतन्त्र आएको रहेछ तिमीहरूको परिवारको लागि हामी नेपाली जनताको लागि होइन र आदरणीय सज्जनवृन्द नेपालभरिबाट आउनुभएको सम्पूर्ण जनताहरूलाई म अनुरोध गर्न चाहन्छु अब हाम्रो कार्यक्रम निरन्तर भोलि बेलुकी पनि यहीँ हुन्छ र कार्यक्रमबाट हामीले 7 गतेको जस्तै फेरि मास तयार हुँदै हामी सिंह दरबार घेर्छौँ हामी जनता अन्यायमा पर्यो भन्न पाइँदैन के यो देश नेपाली जनताको होइन हामीलाई आज दमन गर्ने हामी माथि के यो नेपाली जनताको सडक होइन प्रचण्डले आउँदा राम के अरे रामचन्द्र पौडेल आउँदा यो बाटो ब्लक हुने जनताले दुःख नपाउने आज हामीले अन्यायको विरुद्ध पर्यो भन्दाखेरि दुःख पाउने ए पुलिसहरू तपाईँहरू माओवादी पुलिस हो कि नेपाली पुलिस हो माओवादी पुलिस हुनुपर्छ तपाईँहरू त्यसैले याद गर्नुहोस् ए पुलिस प्रशासन गोली हान छातीमा गोली हान ताकत छ आज यो कार्यक्रम आधी घन्टा गौशालाको चोकमा सम्बोधन गर्न दिएनौ भने तिमीहरू पुलिसहरूको हातबाट हामी मर्छौँ तिमीहरूको बाहुको देश हो खबरदार तपाईँहरू कोही तपाईँहरू नसेलाउनुहोस् आन्दोलन त अब आजबाट सुरु हुँदैछ जनताको विद्रोह कुनै सिफल चौरमा सल्लाघारी चौरमा उतापट्टि चौरमा हुँदैन सडकको बिचमा जनताको आवाज नसुन्ने तिमी जनताको मागलाई सम्झ हो तपाईँहरूले राज्यले के भन्नुभयो हिजो सिफल चौरमा गएर गर हामीले मान्यौँ सिफल चौरमा गएर हाम्रो कार्यक्रम हो तर हाम्रो माग सम्बोधन भयो त अनि हामी के सिफलकै चौरमा थुनेर बस्ने खबरदार पुलिस प्रशासन तपाईँहरूले हामी माथि ज्यादती गर्नुभयो भने नि हामी तपाईँहरूसँग माग्छौँ जम्मा आधी घन्टा अन्ली 30 मिनट्स आधी घन्टा हामीलाई त्यो चोकमा भाषण गर्न दिनुहोस् होइन भने हामी तपाईँहरूले हामी माथि दमन गर्नुभयो भने हामी प्रतिकार गर्छौँ के मार्छौँ हामीलाई नेपाली जनतालाई मार भनेर पठाएको छ प्रचण्डले तिमीहरूलाई मार्छौ नेपाली जनता मार हामीलाई तर हामी छोड्दैनौँ आज देश बर्बाद बनाउने गुन्डाहरूलाई हामी तलाउन आएको हामी छोड्नेवाला छैनौँ खबरदार यो नेपाली जनताको नासो हो देश यहाँ राजाले त नेपाली जनताको नासो भनेर छोडेर गए तिमीहरू को हौ आज यो देशलाई यो अवस्थामा पुर्यायो त्यसैले हामी धर्मगुरुहरू पनि अब हामी मन्दिरमा पूजा गरेर बस्दैनौँ हामी माथि अत्याचार भयो हामी माथि अन्याय भयो तपाईँहरू याद गर्नुहोस् यहाँ दुर्गा प्रसाईजीले नेतृत्व गरेको आन्दोलन तुइन लाग्यो नभन्नुहोस्
यो दुर्गा प्रसाई जी को मात्रे होइन यो सारा नेपाली जनता को आन्दोलन हो यहाँ दुर्गा प्रसाई जी हरु राजेन्द्र लिङ्गदेन जी हरु आउने फर्किने क्रम चल्ला तर यो अभियान रोकिन्न यो दुर्गा प्रसाई जी अहिले आउँदै हुनुहुन्छ यो दुर्गा प्रसाई जी कै अध्यक्षतामा हामी अहिले यो कार्यक्रम सञ्चालन गर्दै छु उहाँ आइपुग्न लाग्नु भएको छ र म अनुरोध गर्छु यदि साच्चिकै पुलिस प्रशासनले हामीलाई कार्यक्रमै गर्न नदिने हामीलाई दमन गर्ने हाम्रो आवाज दबाइदिने कतिपय दुःख पाएर चाहिँ नि न्याय पाउँछौँ कि भनेर तराईदेखि आएका हाम्रा आमा दिदीबहिनीहरूलाई तपाईँहरूले छोएर मात्र कुटेर लाठी चार्ज गरेर हेर्नुहोस् भोलिदेखि चोक चोकमा टायरमा आगो बल्छ भोलिदेखि त्यति मात्र होइन त्यति मात्र होइन त्यति मात्र होइन आज देशलाई यो अवस्थामा पुर्याएर नेपाली जनता मरिरहँदा दिनदिनै हाम्रा युवाहरूको लास बाकसमा प्याक भएर आइरहँदा चाहिँ यो देशमा जनतालाई दुःख भएन हामीले आधी घन्टा चोकमा उभिँदा नेपाली जनतालाई दुःख हुन्छ भनेर हामीलाई लट्ठी बर्सायो भने याद गर्नुहोस् प्रहरी प्रशासन दाईहरू तपाईँहरूले हिंसा यहीँबाट तपाईँहरूबाट सुरु हुन्छ फेरि म भन्दैछु आधी घन्टा हामीलाई सडक दिनुहोस् आधी घन्टा हाम्रो अधिकार हो तपाईँको सुन्नुहोस् अहिले त्यो रामचन्द्र पौडेल भन्ने व्यक्ति यो बाटो आयो भने तपाईँहरूले यहाँ एक घन्टा जनतालाई दुःख दिनुहुन्छ हामीले आधी घन्टा अन्यायमा पर्यो भन्न पाइँदैन कस्तो कानुन हो तिमीहरूको राजतन्त्रमा पनि यस्तो दमन थिएन आज ढाका टोपी लाएर हिँड्न नपाउने राष्ट्रिय झन्डा बोक्न नपाउने दौरा सुरुवाल लाएर हिँड्न नपाउने तिन कुनेमा जान नपाउने महेश बस्नेत जान पाउने एमाले कार्यकर्ता जान पाउने हामी नेपाली जनता जान नपाउने तिम्रो बाउको देश होइन यो नेपाली जनताको नासो हो खबरदार यहाँ दुर्गा प्रसाई मात्र एक्लै छैनन् हामी सारा नेपाली जनता छौँ खबरदार आन्दोलन तुयो भने कसैलाई छोड्दैनौँ फेरि हामी आज समादरणीय सज्जनवृन्द तपाईँहरू यो नपर्नुहोस् कि हामी मास घट्दै गएका छौँ परिस्थितिको कारणले हामी कम कम हुँदै गयौँ होला तर याद गर्नुहोस् अब आजबाट भोलिदेखि दोपहर पढेर जान्छौँ हामी र यो आन्दोलन तुइँदैन यो आन्दोलन नतुयाउनको लागि र दुर्गाजीलाई बलियो बनाउनको लागि म तराईबाट भगवान् श्रीकृष्णको रूपमा अर्जुन बनाउन आएको छु आन्दोलनलाई हामी धर्मगुरुहरूले सारथी भएर अर्जुनहरू तयार गरेर यो आन्दोलन हाँक्दैछौँ गणतन्त्र व्यवस्था ढल्यो यो गनाउने गणतन्त्र हामीलाई चाहिएन गणतन्त्र कसलाई आयो थाहा छ जसको नेता आफन्त छ त्यसको मात्रै लागि गणतन्त्र आयो हाम्रो लागि आएन हाम्रो धर्ममा सियो हाम्रो संस्कारमा सियो हाम्रो स्वाधीनता मासियो हाम्रा मठ मन्दिरहरू मास्दै गए यो पशुपतिनाथको भूमि हो यो कुरा याद गर आज देशमा धर्म मासेर राष्ट्रियता मासेर आज एउटा नेपालको प्रधानमन्त्री जस्तो चिजलाई भारतको एउटा व्यापारीको यहाँको पन्जाबीले सोच लाएर बनाइदिँदो रहेछ अस्ति प्रचण्डलाई प्रधानमन्त्री बनाउने पनि एउटा व्यापारी हो भारतको हो कि होइन अनि यो गणतन्त्र व्यवस्था कमजोर भएर यिनीहरू डराएर यसरी पुलिस पठाएको तपाईँहरू किन डराउनुहुन्छ तपाईँहरू मर्न डराउनुहुन्छ धर्मको लागि मर्न डराउनुहुन्छ राष्ट्रको लागि मर्न डराउनुहुन्छ पिटेर मर्नुहोस् त्यसको लागि स्वर्ग प्राप्त हुन्छ मर्यौ स्वर्ग प्राप्त गर्यौ बाँच्यौ शेर भएर जियौ कमसेकम धर्मको लागि राष्ट्रको लागि बलिदान दिन तयार हुनुहोस् महाभारतमा पनि भगवान् कृष्णले रोइरहेका थिए अर्जुन हे अर्जुन उठ धर्मको लागि लडाइँ गर जिते स्वर्ग प्राप्त गर्छस् बाँचे राज्य प्राप्त गर्छस् तपाईँहरू नडराउनुहोस् तपाईँहरू पछि नहट्नुहोस् तपाईँहरू नेपाली जनता नामर्द जनता नबन्नुहोस् तपाईँहरूको साथमा हामी छौँ यो पुलिसले गोली हान्छ भने पहिला हामी थाप्छौँ छातीमा गोली मार पुलिस प्रशासनले ख्याल गर्नुहोस् हामी त गोली पनि खाइसकेको छातीमा हामीलाई गोलीसँग डर छैन हामीलाई तिमीहरूको बन्दुकसँग डर छैन अघि भर्खर बुट पनि हान्यौ तिमीहरूको बुट पनि खायौ हामीलाई डर छैन याद गर नेपाली जनतालाई नेपाली जनताको आँसुले हामीले के भन्यो
Tapi orang polis persahasan kok puni, orang saman di sipai kok kati satu lapis 25,000 wala. Amro bebas thama, amro samai ma, tapi orang kok tiap per 75,000 unsur 25,000. Tapi orang saman gari kok sa, tapi orang neta kok baruti ho, polis persahasan dajba yoro, tapi orang kok amat dibeni pun chania, kakak dibeni pun chania. Tapi orang amat dibeni काठमाडौँको जनताले हामीलाई टेरेनन भने भोलि पर्सिदेखि हामी नाका बन्द गर्न पुग्छौं फेरि याद गर काठमाडौँमा बसेका चिसो रगत भएका हिन्दूहरु काठमाडौँमा बसेका चिसो रगत भएका हिन्दूहरु यदि धर्मको लागि अब पनि जागेनौ भने हामी तराईको नाका नाकामा गएर बन्द गर्छौं